हाम्रो अस्तिमकी क्रोज अटवारी क्रोज सबजना बन्द बैठिन मन्दिर अनि हाम्रो अग्रासनदेखि अपन दिदी जब केन्द्र गुदालता रहेछ के देली छी हमार चेली बेटी मुआर भैया आइटा मुआर दादू आइटा तो कत्रा हर्षित हुँदै भन्छ यो अस्तिमकी ल्या अस्पताले उज्जर बन्ने बुलुस लगाएको अस्तिमकी सबै मजा चाहिँ मनाइदिकन सबै जाने अस्तिमकी म चित्र बनाइन पहिला जुन पुरानो चित्र बनाइन्छ चित्र बनाइन मैले भने सार्वजनिक विधा पर्न हो अटवारी को अस्टिम की मजा से मनी हो कना नमस्कार सिंगनी थी तुम्हें अटवारी कना के बारे में व्यक्तिगत तरफ से वो हमारी टीम के तरफ से मैं ढेर शुभकामना दिए ये कार्यक्रम की सबसे फरक और रोचक बात थी मैं देखता हूँ ये पूर्ण हिम्मत वाली नारी बढ़ती आशा अनीता चौधरी उनके स्थान कल्याणकारी सभा वडा नंबर 3 के अध्यक्ष श्री जी सामाजिक सांस्कृतिक सांगीतिक तथा विभिन्न कला क्षेत्र में एकदम सक्रिय बाट है ओटो का दिन मैं अटवारी अस्तिमकी सबको जे मजा से मनाबी नि मजा चिसन हटाई मजा चिन संरक्षण करिकन मोर अपन यो हो घोराई महानगरपालिका 3 अन्तर्गत पर्ने श्री माध्यमिक विद्यालय चिङ्नी बन्जाडी जुन विद्यालय अलि पृथक भूगोलमा अवस्थित छ वरिपरि 200 वटा आँपका वृक्षयुक्त सुन्दर बगैँचाको बीचमा विद्यालयको भौतिक संरचनाहरू रहेका छन् उक्त प्राकृतिक सम्पदा र विद्यालयको संरक्षण वरिपरिबाट घेरेको छ केही मानव बस्ती र खोला नालाले सोही विद्यालयको सभा हलमा गत शनिबार एक कार्यक्रम सम्पन्न भएको छ थारू समुदायको ऐतिहासिक एवं मौलिक पहिचान बोकेको पर्व अटवारी र अस्तिमकीको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमको आयोजना थारू कल्याणकारी सभा वडा नम्बर 3 ले गरेको थियो Yeah.
हरेक समुदायमा रहेको चाडबाड उत्सव लगायतका संस्कृतिसँग जोडिएर रहेका विविधताले त्यो समुदायको पहिचान झल्काउँछ। नेपाल एउटा यस्तो देश हो जहाँ विभिन्न जाति समुदायको आफ्नै कला संस्कृतिहरू रहेका छन्, चाडपर्व चालचलन रहेका छन्। यसले देशको सांस्कृतिक महत्त्वलाई जीवन्त बनाउँछ र अर्को समुदाय बीचको सांस्कृतिक महत्त्वलाई बुझ्ने अवसर पनि प्रदान गर्छ। आज थारू समुदायमा मनाइने एक महत्त्वपूर्ण चाड अस्तिम्कीको बारेमा केही पाजर गणेश र फुला ढड्के टट्ठे मना चाव ढड्के आजर पाजर गणेश र फुला ढड्के उह फुलक बिच मना दिया बाटी ढड्के उह फुलक बिच मना दिया बाटी ढड्के उज्जर बनिया करिया चोलिया लगा के मनैना हमार चलन बा उज्जर बनिया करिया चोलिया लगा के मनैना हमार चलन बा 2078 साल के अस्तिम्की सबको जय हिन्द वर्ष शुभकामना। कार्यक्रममा विभिन्न पेसा व्यवसायमा आबद्ध बौद्धिक व्यक्तित्वहरूले अस्तिम्की र अत्वारीको बारेमा र यसको महत्त्व यसरी आफ्नै शैलीमा विश्लेषण गरे भने सुस्त हाम्रो थारू समाज नफे थारू समुदाय नफे अलिक रूपान्तरण गर्न जरुरी बा। कलाकारहरूले आफूसँग रहेका कला देखाएर मनोरञ्जन
बाधी पढ़ल लिखल बाधी का बाधी पढ़ल पढ़ल लिखल बाधी का बाधी पढ़ल हिन्दू धर्म बिस्राकेन विदेशी धर्म मान्छेक्ल थारू हिन्दू धर्म बिस्राकेन विदेशी धर्म मान्छेक्ल थारू अपन धर्म संस्कृति के जरो खान सेक्ल थारू अपन धर्म संस्कृति के जरो खान सेक्ल थारू आइटा वारी के नाच चीजमा मैं मोटामोटी जनलक अब हम पूजा पे करती वो बर्तल दिन कथा वही पूजा के बोल हम कथा हमार खान पीन चलत वो पूजा करबे मैं मोटामोटी शक्ति होगी झूठा होई वो मुई कथा वो आइटवारी व्रत रही हमारा महादेव ने पूजा करती रामजी चौधरी राजी ने हमरा व्यक्तिगत तरफ से हमारी आयोजक के तरफ से हमरा ढेर धन्यवाद देना चाहती